एउटा जनक बर्तौला भन्ने फिस्टो यता बानेश्वरतिर कता चिच्चौ छ रे तिमीले मृत्यु पत्रमा हस्ताक्षर गर्नुपर्छ अनि तिमीलाई नाममा यी फुच्चा बाचीहरू स्वस्फूर्त लागेका होलान् भन्ने लाग्थ्यो त्यही भएर यिनले भनेका कुरालाई म मतलबै गर्न थिइनँ काग कराउँदै गर्छ पिना सुक्दै गर्थ्यो तर प्रचण्ड विक्षिप्त भएका प्रचण्ड केपी ओलीलाई गाली गर्छन् एमालेलाई गाली गर्छन् आत्महत्या गर्छु भन्छन् पार्टी विघटन गर्छु भन्छन् मेरो दिमागमा आतंक छायो भन्छन् अनि केपी ओली गाली गर्छन् मलाई गाली गर्छन् गोकुल बास्कोटालाई गाली गर्छन् होइन अनि अध्यक्ष कमरेड भयो म एकजना कार्यकर्ता मसँग लड्न आऊ तिम्रो हिम्मत छ भने मसँग लड्न पहिला मसँग लड्न अनि म चाहिँ माओवादी पार्टीसँग लड्न आऊ माओवादी पार्टीमा म जस्तो लडाएको हजारौँ छन् प्रचण्डले हामीलाई लहट्ने बिरालो र बाघ उस्तै उस्तै देखिन्छ कहिलेकाहीँ बिरालोले आफूलाई बाघ ठानेर बाघसँग न्यु खोज्यो भने बाघले एक झापु हान्दा बिरालोलाई फेरि हनुमन्त कटाइदिन्छ केपी ओलीले सिंहदरबारको राज गरिरहँदा यो भविष्यवाणी लेखेर राख्नुहोस् प्रचण्ड हिजो 14 वर्ष केपी ओली जेल बसेको गोलघरमा हुनेछन् अथवा लगन खेलको पागल खानामा हुनेछन् केपी ओली सिंहदरबारमा आउँदाखेरि जुन किसिमको बोली बोलिराखेका छौ यदि तिमीले सुधारेनौ भने त्यो चाहिँ भोलि महँगो पर्नेछ तिमीलाई प्रचण्डलाई आश्रम पठाउनु पर्ने हो कि जेल पठाउनु पर्ने हो त्यो नेतृत्व पनि महेश पसलले गर्न सक्छ याद गर्नुहोस् त्यही भएर थुतुनु सम्हाल्नुहोस् तपाईँको थुतुनु धेरै बढी भएको छ तिमीले रोकेको जस्तो डन होइन हाम्रो त डन छ डन वान डन टू डन थ्री डन फोर डन फाइभ डन सिक्स डन छ तिमी गन्डी कुरा गर्छौ हाम्रो अध्यक्ष कमरेडलाई एमालेमा आउनु भन्नु भन्ने तिम्रो त्यत्रो हैसियत छ हामी कमजोर भएर प्रचण्डको मान्छेलाई नलहटेका होइनौँ हामीले चाह्यौँ भने कान्छी औँलाका भरमा प्रचण्ड र प्रचण्डका मान्छेहरूलाई भक्तपुरबाट लहट्न सक्छौँ भोलि बेलामा त त्यसले म्याउ भने नि हो त्यो कामले गरेर यदि माओवादी पार्टीमाथि आँखा लगायो भने तिमीले मृत्यु पत्रमा हस्ताक्षर गर्नुपर्छ अनि तिमीलाई माओवादी छ फेरि एमाले आउनेछ फेरि केपी ओली आउनेछन् समृद्ध नेपाल र सुखी नेपालीको अभियान आउनेछ अहिले हामी जागो त्यही प्रवेशको लहर आएको छ यो कुराबाट प्रचण्ड विचलित भएका छन् माओवादी त हाम्रो भक्तपुर जिल्लामा टर्च बालेर खोज्नुपर्छ दिउँसै छैन माओवादी तपाईँले 5 दलले गठबन्धन बनाउनु भयो भने पनि केही लछार पाटो लाग्नेवाला छैन र म शेरबहादुर माधव नेपाल र प्रचण्डलाई अनुरोध गर्न चाहन्छु तपाईँहरू तिनैजना मिलेर यहीँबाट उठे पनि एमाले एक्लै हराउँछ तपाईँहरूलाई अहिले त अब तपाईँहरूको चिन्ह सूर्य हो तपाईँहरू अब कहाँ पुग्नुभयो अब चन्द्रमा हुनुभयो होला चुनावपछि तपाईँहरू जुन किनी हुनेवाला छ यो कुरो तपाईँले विचार गर्नुहोस् आफ्नो माओवादीको पार्टीको बारेमा तपाईँहरूले सोचिनु पर्दैन तपाईँहरू आफ्नै पार्टीको बारेमा सोच्नुहोस् हुँदाहुँदा भक्तपुरै आएर मलाई गाली गर्ने भ्याए छन् कस्ता छोरा कहाँ गए मुसा छोरा दरबार अब भक्तपुरमा प्रचण्डको सुन्न मसुन्नले महेश बस्नेलाई लहट्ने रे बिचरा प्रचण्ड बिचरा हामी आगो हौ साँच्चै आगो हो हामीलाई छोयौ भने तिमीहरू भस्म खाइदिनेछौ कमरेड प्रचण्डको पार्टी दोहोऱ्याएर कहिले बनेपा र धोलीखेलमा फुर्ती लाउन सकेन अहिले गफ दिनुहुन्छ महेश बस्नेत युवासँग लहट्यौँ इतिहासलाई नउल्टाउनुहोस् प्रचण्ड कमरेड तपाईँका सुन्न मसुन्डहरूलाई महेश बस्नेत र युवासँगले बनेपामा टुप्पी ठाडो भएर लहटेको याद गर्नुहोस् र त्यस्ता चाहिँ डन तथा कथित डन भनेर जसलाई भनिन्थ्यो गुन्डाका नायके भनेर चिनिन्थ्यो मण्डले भनेर चिनिन्थ्यो उनीहरूको इसारामा चल्ने हतियार बनाइयो हत्केलालाई बाजी राखेर प्रचण्डको ज्यादती विरुद्ध लड्ने व्यक्ति हो महेश बस्नेत जनकजीले यहाँ स्वागत मन्तव्य राख्दै गर्दा केही चाहिँ चुनौतीपूर्ण कुरा पनि उहाँले राख्नुभयो हाम्रो उद्देश्य यो राष्ट्रको एकता गर्नु
सामाजिक न्याय सहित समानता निर्माण को अभियान में अगाडि बढ्नु, खेललाई राष्ट्र र स्वास्थ्य अनुशासन र समृद्धि को आधार बनाउनु हो, कसैसँग लड्नु त हाम्रो होइन, तर यदि कसैले हाम्रो त्यो महाअभियान में समाजवाद निर्माण को महाअभियान में बाधक हुने, प्रतिक्रान्तिकारी षड्यन्त्र गर्ने, प्रतिगमनतिर देशलाई लाने कोसिस गर्छ भने यो क्षेत्र एउटा सेना को ब्रिगेड को रूप में एउटा डिभिजन को रूप में काम गर्नुपर्ने छ। मलाई विश्वास छ तपाईहरु जागिसकेपछि जसरी यहाँ अघि भनियो विभिन्न स्तर का डन को कुरा गरियो, तपाईहरुले खेल क्षेत्र में साँच्चै नै तमाम प्रतिकूलता का बावजूद रिकॉर्ड बनाउँदै जानु भएको छ। मलाई केशव देवकोटालाई इतिहास में पहिलो पटक फिल्डबाटै अपहरण मुक्त गराएर राजन दाहाल को टीम राता माटे बाट पुच्छर ठाड़ो बनाएर लहटे संगठन यही राष्ट्रीय युवा संघ नेपाल हो। प्रचंड का सुन्न मसुन्डले के रिपोर्टिंग गर्नु भएका छन्? प्रचंड कमरेड इतिहासलाई ध्यान दिएर सुन्नुस् बुझ्नुस्। सिन्धुली को राता माटे में युवा संघ र महेश पोस्टर तो हटेको होइन, महेश पोस्टरसँग गएका युथ पोस्टर युवा संघ का टीम ने तपाईको राजन दाहाल लगायतका अपराधीहरुलाई फाटै फाट लहटेका हुन्। यो कुरा याद गर्नुस्। महेश पश्चेतले घमण्डी कुरा गर्यो, दम्ब पोयो भन्नु होला, कोही बात छैन। भन्नुस् तपाईले मलाई लगाउनु भएको कुण्डाको बिल्ला, देशभरिबाट तपाईको ज्यादतीको विरुद्ध काठमाडौँमा 21 वाइसएलका क्याम्पहरु थिए, यहाँका सबै क्यासिनोहरु शालिग्राम जमकटेराले कब्जा गरेका थिए, कंडक्टर देखि ड्राइभर देखि सबैले भावी राष्ट्रपति प्रचंड लेखेको वाइसीएल को भेष लाएर हिँड्थे, रामरी श्रेष्ठ को दिउँसै अपहरण गरिन्थ्यो, यो माओवादी गोफाडीहरुको पार्टी हो। प्रचंडले क्रान्तिका नायकहरुलाई धोका दिए, शहीद परिवारलाई धोका दिए, अपाङ्गहरु घाइतेहरुलाई धोका दिए, आफ्नो छोरी ज्वाइँ र आफन्तलाई मात्रै पोसे, अजय सुमागी मार्फत काला धनलाई संरक्षण गर्न खोजे। त्यही भएर म माओवादीमा रोइन भनेर प्रमोद राण यादव नेकपा एमाले प्रवेश गर्नुभयो। सूर्यनारायण राण यादवको छोरा, भ्रष्टहरु तस्करहरु अपराधीहरु मिलेर यो मुलुकलाई निल्न खोज्दैछन्। सम्पत्ति नखुलेका स्रोत नखुलेका सम्पत्तिलाई काला धनको रूपमा उपयोग गर्न पाइने कानून ल्याइँदैछ, अनि भर्जिन आइल्यान्डमा रहेका काला सम्पत्तिलाई विनोद चौधरी गोल्चा अर्गनाइजेसन र अजय सुमार्गी मार्फत शेरबहादुर देउवा र प्रचण्ड माधव नेपाल उपेन्द्र यादव बाबुरामहरूले ल्याउन खोज्दैछन्। यस्तो बेलामा हामीले हाँसेर दसैँ मनाउन सकेनौँ, त्यही भएर अलिकति आक्रोश प्रकट भएको छ। प्रचण्ड कमरेडको त्यो अन्यायपूर्ण गतिविधिलाई च्यालेन्ज दिन सक्ने, मैदानमा लड्न सक्ने, भिड्न सक्ने संगठन युथ फोर्स भएर त्यसको प्रमुख म भए, त्यही भएर कमरेड प्रचण्डलाई मेरो व्यक्तित्वबाट डाहा हुन्छ औडा हुन्छ, त्यो कुरा मैले बुझेको छु। प्रत्येक पर्वहरू गलत ढङ्गले दुरुपयोग भएका छन्। उपत्यका आक्रमण गर्दा पृथ्वीनारायण शाहले इन्द्र जात्राको अवसर पारे, सबै भोज भत्तर खाइरहेका बेला उपत्यका आक्रमण गरे, यहाँको न्याओ समुदायलाई जिते। पारसलाई युवराज बनाउँदा ज्ञानेन्द्रले टिकाको दिन छानेका छन्। देउबा र प्रचण्ड, माधव नेपाल, उपेन्द्र र बाबुराम, यी साथीहरूले यो दसैँ र तिहारमा त्यस्तो केही कुकर्म गर्न सक्छन्। त्यही भएर म तपाईँलाई दसैँको शुभकामना दिँदा सचेत भएर शुभकामना लिन अनुरोध गर्छु, र परि आयो भने चाहे दसैँ चाहे तिहार चाहे छठ चाहे नेपाल सम्बन्ध जुनसुकै बेला पनि राष्ट्रिय भाषा नेपाल सडकमा उत्रन तयार छ भन्ने कुराको सन्देश तपाईँले दिनुपर्छ। सेटिङ गरेर परामर्श जारी गरेर संविधान दिवसको मान पदवी भेटी दक्षिणा स्वरूप प्रधान न्यायाधीश, न्यायाधीश, वकिल, पत्रकार, प्रचण्डको श्रीमती माधव नेपालको बहु सबैलाई बाँडेर, प्रधान न्यायाधीशको जेठानलाई मन्त्री बाँडेर, न्यायाधीशहरूलाई राजदूत बाँडेर, अध्यादेश ल्याएर एमाले फुटाएर, अरू पार्टीले कारवाही गरेको सांसदलाई
सांसद पोस्टबाट हटाएर एमाले कारवाही गरेकालाई नहटाएर अरूलाई एउटा कानुन एमाले अर्को कानुन लगाएर बनेको शेरबहादुर देउवाको सरकार कति दिन कति महिना एक महिना दुई महिना तिन महिना चार महिना त्यस पछाडि फेरि एमाले आउनेछ फेरि केपी ओली आउनेछन् समृद्ध नेपाल र सुखी नेपालीको अभियान आउनेछ अहिले हामी जागो त्यही प्रवेशको लहर आएको छ यो कुराबाट प्रचण्ड विचलित भएका छन् केपी ओलीले सिंहदरबारको राज गरिरहँदा यो भविष्यवाणी लेखेर राख्नुहोस् प्रचण्ड हिजो 14 वर्ष केपी ओली जेल बसेको गोलघरमा हुनेछन् अथवा लगन खेलको पागल खानामा हुनेछन् केपी ओली सिंहदरबारमा हुँदाखेरि